परराष्ट्र मामिला विज्ञ तथा पूर्व मन्त्री रमेशनाथ पाण्डेज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ। धन्यवाद। भेनेजुएलाको सन्दर्भमा नेकपा अध्यक्ष प्रचण्डले जारी गरेको विज्ञप्तिले नेपालको राजनीतिक बजार निकै ततायो। यस सम्बन्धमा तपाईँको बुझाइ के छ? यसको दुइटै आयाम छ। पहिलो पक्ष चाहिँ प्रचण्डजीको वक्तव्य, त्यसपछिका आकार देखिएका कुराहरू, दोस्रो भेनेजुएलाको समस्या जुन हो, घटनाक्रम जुन हो त्यो नै। अब यो पहिलो पक्षमा भन्दाखेरिमा नेपालमा चाहिँ झन्डै झन्डै पछिल्लो 10-12 वर्षदेखि एउटा चाहिने अन्तर्राष्ट्रिय समुदायको दृष्टिमा एउटा प्रश्न खडा हो कि नेपालको भोइस को हो, विज दि फाइनल भोइस अफ नेपाल, कसले बोलेको चाहिँ नेपालले बोलेको ठहरिन्छ, कसको चाहिँ बोली आधिकारिक हो, अनि त्यो बुझेर उनीहरूले आफ्नो नेपालको बारेमा नेपाल नीति बनाउनलाई उनीहरूलाई सजिलो हुने हो। त्यो सबै देशहरूमा एउटा फाइनल अथोरिटी हुन्छ, जुन अथोरिटीले बोलेपछि त्यसलाई त्यो देशको अन्तिम भोइस त्यही हो भनेर मानिन्छ। नेपालमा चाहिँ गन्जागोल भयो, यो मान्छेको हो कि त्यो प्रधानमन्त्रीको हो कि त्यो पार्टीको नेताको हो कि तिनवटा प्रमुख पार्टीका नेताहरूको हो कि होइन, त्यो तिनटै पार्टीका नेताहरूलाई खेलाउनेहरूहरूको हो कि भन्ने कुरामा कन्फ्युजन भयो। परिणामस्वरूप नेपालको बारेमा हरेक राष्ट्रहरूले खेल्न थाले, किनभने यहाँ एउटा अथोरिटीको भ्याकुम छ, शून्यता छ भनेर। दुई तिहाईको जब सरकार बन्यो, सरकार मात्रै बनेन कि त्यो सरकारको त्यो नेतृत्व गर्ने दल र त्यो दलको लागि तपाईँको सँग अर्को संसदको अर्को ठुलो दल पनि मिल्यो र एउटा पार्टी बन्यो, त्यो नेपाल कम्युनिस्ट पार्टीको त्यसरी गठन भइसकेपछि पार्टीको अध्यक्ष, देशको इलेक्टेड निर्वाचित प्रधानमन्त्री एउटै व्यक्ति भयो भन्दा उतनी तपाईँको पार्टीमा पनि आधिकारिक व्यक्ति, अन्तिम अधिकारी उनी भयो, सरकारमा त निर्वाचित प्रधानमन्त्री भएको हुनाले उनी नै भयो। त्यसरी चाहिँ एउटा नेपालमा अन्तिम अधिकारी को हो, कसको भोइस नेपालले बोलेको हो भन्ने बारेमा जुन एउटा कन्फ्युजन थियो, भ्रम थियो, अन्युअल थियो, त्यो चाहिँ त्यसले चिर्यो। अब नेपालले एउटा बाटो लिन्छ भन्ने सोचाइ थियो। त्यसमा एउटा प्रश्न त निश्चय नै उठेकै हो कि एउटा पार्टीमा दुईवटा अध्यक्ष त हुँदैन, एउटा पार्टीमा दुईवटा अध्यक्ष भनेको सङ्क्रमणकाल हो, एउटा पार्टीमा दुईवटा अध्यक्ष भनेको कुरा मिलिसकेको छैन भने हो, एउटा पार्टीमा दुईवटा अध्यक्ष भने त्यहाँभित्र सङ्घर्ष भइरहेको छ भने हो, त्यसले अघि हामीले जुन निर्कोलो निकाल्न आएको थियौँ त्यसलाई साथ दिँदैन, खैर त्यही अनुसार भइरहेको बेलामा अहिले जुन प्रचण्डजीको वक्तव्य आयो त्यसले त्यसमा ठुलो एउटा प्रश्न चिन्ह खडा गर्यो। त्यो प्रश्न चिन्ह के हो भने भेनेजुएला भन्ने देशसित नेपालको कुनै किसिमको पनि तपाईँको निकटता छैन, नेपाल कुनै किसिमको पनि आर्थिक कारोबारमा संलग्न छैन, नेपालको कुनै राजनीतिक निकटता, कूटनीतिक निकटता, भौगोलिक निकटता, सामरिक निकटता कुनै पनि छैन। त्यो भेनेजुएला भन्ने देशको बारेमा नेपाली आम जनतालाई कहाँ छ भन्ने कुराको ज्ञान पनि छैन। अचानक त्यहाँ भएको एउटा आन्तरिक घटनाक्रममा नेपालले त्यति तीव्र उत्तेजनामा आएर वक्तव्य दिनुपर्ने आवश्यकता किन पर्यो भन्ने प्रश्न उठ्यो। अब त्यो पनि त्यो बेलामा, जुन बेलामा सरकारका प्रधानमन्त्री मुलुकबाट बाहिर बसेका छन्, त्यो बेलामा यहाँ त्यो वक्तव्य किन आउनु पर्यो, र त्यो प्रधानमन्त्रीको चाहिने भनाइ जवाब के आयो भने मैले त्यो सुनेको छु तर राम्ररी बुझेको छैन भन्ने आयो। भनेको अर्थ के भनेदेखि दुईवटा अध्यक्ष हुनाको नोक्सान, कन्फ्युजन, भ्रम, अस्पष्टता सबै त्यसले एकैचोटि छत्राछुल्लो गरिदियो। अब प्रचण्डजीको त वक्तव्य आएकै थियो, अब त्यसमा सरकारले तुरुन्तै फेरि दुई दिन विचार गरेर बोल्यो, सरकारले त बोलेकै थियो, फेरि प्रचण्डजीले दोहोऱ्याएर बोलिदिनु भयो, प्रचण्डजीले दोहोऱ्याएर बोल्नु भएकै थियो, पार्टीको प्रवक्ताले बोलिदिनु भयो, प्रवक्ताले त बोल्नु भएकै थियो, पार्टीको मिटिङ भएर बोलियो, पार्टीको मिटिङ भएर त बोलिएकै थियो, अर्को विज्ञप्ति निकालेर फेरि बोलियो। एउटा कुराको लागि
जुन कुरा नेपालभन्दा धेरै टाढा भएका घटना छन् जसको प्रत्यक्ष प्रभाव नेपाललाई पर्नेवाला छैन जसको नेपालसँग कुनै सम्बन्ध छैन त्यसमा नेपालले यस्तो प्रतिक्रिया छ छवटा पटक दोहोऱ्याई तेह्राइकन दिनुपर्ने आवश्यकता किन पर्यो र प्रचण्डजी स्वयंको वक्तव्य जुन छ त्यो वक्तव्य कूटनीतिमा चलन चल्तीका भाषाहरू छैनन् त्यसमा जुन शब्दावलीको प्रयोग भएको छ त्यो शब्दावली नेपालले अन्तर्राष्ट्रिय सम्बन्धमा कहिले पनि प्रयोग नभएका शब्दहरू छन् जसलाई प्रचलित कूटनैतिक मान्यतामा त्यसलाई स्वीकार गरिँदैन किन भन्नु पर्यो त हो त्यसले परिणाम के भयो भने नेपालमा नेपालको भोइस फाइनल भोइस को हो भन्ने कुरामा फेरि कन्फ्युजन प्रारम्भ भयो नेपालमा शक्ति सङ्घर्ष भइरहेको सुरु भइसकेको रहेछ भन्ने कुराको सूचना गयो जसले नेपालको भलो गरेन एकपछि अर्को सरकार र सरकारमा रहेका पार्टीले जारी गरेको विज्ञप्तिले कस्तो सन्देश दिएको छ कहीँ कतिपयले यसलाई अस्थिर र कमजोर कूटनीतिको उदाहरण भनेका छन् नि गरी यसले कूटनीति भन्ने कुरालाई नेपालले बुझेको छैन भन्ने बतायो दोस्रो नेपालमा एउटा लक्ष्मण रेखा कोरिएको छैन राज्यको सरकारको भूमिका के हो पार्टीको भूमिका के हो भन्ने कुरा बुझिएको छैन र परराष्ट्र मामिलामा सरकार मात्रै को मात्रै अधीनमा हुन्छ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने जिम्मेवारी नेपालको सरकारको मात्रै हो सरकार बाहिर बसेकाले सम्मति विचार प्रकट गर्न सक्छन् तर नेपालको तर्फबाट बोल्न पाउँदैन बोल्नु हुँदैन त्यसले गर्दा सरकार कमजोर हुन्छ सरकारको सरकारप्रतिको धारणा कमजोर हुन थाल्छ त्यस निम्ति यसले यो जुन अहिले अनावश्यक रूपमा खडा गरिएको समस्या जुन आयो अनावश्यक रूपमा नेपाल विवादमा फस्यो अकारण हामीले हाम्रै लागि अवगाल खडा गऱ्यौँ त्यसको कारण चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्बन्धको संवेदनशीलता नबुझेको नेपालको परराष्ट्र नीति नेपालको राष्ट्रिय हितबाट मात्रै सञ्चालन हुन्छ व्यक्ति विशेषको आग्रह पूर्वाग्रह अथवा उसको सोच उसको आकांक्षा उसका लहरबाट हुँदैन भन्ने मूल तत्त्व जुन हो त्यो तत्त्वलाई नै बुझेनौँ हामीले भन्ने कुरा यसले छर्लङ्ग पार्यो त्यसले नेपाललाई नोक्सान पुर्याएको छ अकारण हामी एउटा यस्तो द्वन्द्वमा फसेका छौँ जसबाट निस्किँदाखेरिमा हामीले केही मूल्य चुकाइसकेका हुनेछ त्यो मूल्य नेपालको हितमा हुने छैन इन्डो पेसिफिक रणनीति सन्दर्भमा नेपालको भूमिका कस्तो हुनुपर्छ यसले नेपालको आन्तरिक र बाह्य परिस्थितिलाई प्रभाव पार्छ या पार्दैन यो इन्डो पेसिफिक कुरामा को क्वेसन्समा उठ्नु जानुभन्दा अगाडि हामीले के प्रश्न बुझ्नु छ भने भेनेजुएलाको कुरा भन्नुहोस् अथवा इन्डो पेसिफिकको कुरा भन्नुहोस् यी सिम्टमहरू हुन् यी सबै यी स्वयं आफै इस्यु होइनन् यी साध्य होइनन् यी साधन एउटा निश्चित अभिप्रायको लागि भएका कुराहरू तयारीहरू हुन् यी पूर्ण होइनन् यसले केही तपाईँको सन्देशहरू दिइराखेका छ त्यो सन्देशलाई नेपालले बुझ्न तयार बुझेन बुझ्ने कोसिस गरेन विश्लेषण गरेन मूल्याङ्कन गरेन नेपालको राष्ट्रिय हितको दृष्टिमा त्यसलाई परिभाषित गरेन उदाहरणको लागि तपाईँको यो दोस्रो विश्वयुद्धपछि जब विश्व दुई भागमा विभाजित भयो दुई भाग भन्नाले दुईवटा सैनिक सामर्थ्यको दृष्टिमा मात्रै होइन आइडियोलोजिकल दृष्टिमा पनि फरक भयो दुईवटा टु डिफ्रेन्ट वेज जीवन प्रणाली नै फरक भयो अहिले जुन जर्मनीको राजधानी बर्लिनको हामी कुरा गर्छौँ नि त्यो बर्लिन चाहिने दुईवटा थियो एउटा पूर्वी बर्लिन एउटा पश्चिम बर्लिन थियो पूर्वी बर्लिनमा साम्यवाद थियो पश्चिम बर्लिनमा प्रजातन्त्र थियो बिचमा वाल थियो त्यसलाई सिम्बोलिक प्रतीकात्मक दृष्टिबाट हेर्नुहोस् त्यो जुन सङ्घर्ष थियो त्यो सङ्घर्ष अन्त्य गर्यो जब
त्यो बर्लिनको वाल पर्खाल भत्कियो, सोभियत सङ्घको पतन भयो र डेमोक्रेसीको विजय भयो। तर त्यो कुनै पनि कुरा अन्तर्राष्ट्रिय सम्बन्धमा अथवा मानव जीवन स्वयंमा कुनै नै कुरा अन्तिम सत्य हुँदैन। त्यो त्यसको एउटा स्वाद संसारले कहाँ चाकिरहेछ भने सोभियत सङ्घको पतनपछि एक ध्रुवीय विश्व स्थापना भएर संयुक्त राज्य अमेरिका त्यसको एकाधिकार लिएको उसको हैकम चल्ने विश्व व्यवस्था विश्वमा चलिसकेपछि फेरि आएर एउटा अर्को शक्ति उठायो जसले चीन अमेरिकाको त्यो एकाधिकारको हिस्सा लिन खोज्यो। त्यो जुन चीनकोबाट प्रारम्भ भयो त्यो चुनौती दिने क्रम अब त्यसकोले एउटा आकार आज लिइसकेका छ। आकार कसरी ल्याएछ भन्दा चीन अहिले नै विश्वको सबभन्दा ठुलो इकोनोमी भइसक्यो, अमेरिका त दोस्रो नम्बरमा झरिसक्यो। भारत जो विकास उन्मुख थियो, जो यी पश्चिमी राष्ट्रहरूको आर्थिक सहायताबाट विकास गर्न खोजिराखेको थियो त्यो स्वयं विकसित भएर विश्वको छैटौँ ठुलो आर्थिक शक्ति भइसक्यो, जो तेस्रो आर्थिक शक्तिमा विकसित भइराखेको छ। सारा विश्वका अन्तर्राष्ट्रिय राजनीतिहरू अन्तर्राष्ट्रिय कूटनीतिहरूमा निर्णायक प्रभाव अहिले बजारले पार्ने गरेका छन्। त्यो बजारमा संसारको सबभन्दा ठुलो लार्जेस्ट मार्केट भारत र चिनको भयो, त्यसरी परिवर्तन भएको छ। त्यो परिवर्तनको बेलामा कसैले पनि आफ्नो एकाधिकार गुमाउन चाहँदैन, अमेरिकाले पनि चाहँदैन। त्यस निम्ति त्यो सामरिक सोचको आधारमा उनले आफ्नो भविष्यमा आफ्नो एकाधिकारलाई जोगाउनुको लागि जुन एउटा संरचना तयार पार्दैछ त्यो संरचनाको एउटा रूप हो इन्डो पेसिफिक स्ट्राटेजिक प्लानिङ। भेनेजुएलाको कुरामा त्यसलाई अझ अगाडि तपाईँले बढेर हेर्नुभयो भने के पाउनुहुन्छ भने भेनेजुएलामा पहिलोपटक सित्यो यो ट्रम्प प्रशासन अमेरिकामा आएपछि पहिलोपटक चाहिँ अमेरिकाले यति ठुलो अतिवादी कदम चालेको छ। एउटा देशमा एउटा राष्ट्रपति थियो, त्यो राष्ट्रपतिलाई चुनौती गरेर अर्को राष्ट्रपतिले आफूलाई म राष्ट्रपति भएँ भनेर घोषित गर्यो, त्यो घोषित गरेको राष्ट्रपतिलाई अमेरिका लगायत पश्चिमी सारा शक्तिहरूले समर्थन गर्थे। समर्थन मात्र गरे होइन, उनीहरूले जो उनीहरूको देशमा वेस्टर्न कन्ट्रिजहरूमा भेनेजुएलाको जति सम्पत्तिहरू थियो, ब्याङ्कमा जति ब्यालेन्सहरू थिए, इन्टरनेसनल ट्रेडरको निम्तिमा आवश्यक पर्ने त्यो सबै नै जफत गर्थ्यो र जफत गरेर यो उनीहरूले स्वीकार गरेको राष्ट्रपतिलाई बुझाइदियो। त्यो सामान्य कामहरू भएको छैन, त्यसको अर्थ के त? म सधैँ हाम्रो नेताहरूलाई हाम्रो तपाईँका श्रोताहरूलाई सबैलाई मैले भन्ने गरेका कुरा के हो भनेदेखि विश्वमा जति पनि घटनाहरू हुन्छन् ती घटनाहरूलाई हाम्रो दृष्टिबाट हेर्नुहोस्, त्यसले नेपाललाई हुने लाभ हानिबाट हेर्नुहोस्, त्यसमा हामी संलग्न हुँदा नेपाललाई फाइदा छ कि नोक्सान छ त्यो बुझ्नुहोस्। त्यो भेनेजुएलाको कुराबाट नेपालले लिनुपर्ने शिक्षा के त? शिक्षा के हो भने एउटा यस्तो विश्व व्यवस्थाको निर्माण हुँदैछ जसको नियम स्थापित भइसकेको छैन, जसकोले एउटा चरित्र पनि ग्रहण गरिसकेका छैन, तर निर्माणको त क्रम अगाडि बढिरहेको छ। त्यसमा भेनेजुएलाले के बतायो भने शक्तिशाली राष्ट्रको लागि उसलाई अप्रिय हुने शासन व्यवस्था, अप्रिय हुने शासक लाई अपदस्थ गर्नको निम्तिमा ऊ कुनै पनि हदसम्म अगाडि बढ्न सक्छ भन्ने कुरा उसले देखायो। त्यो देखाइसके हुनाले त्यसको त्यसबाट हामीले सिकेर नेपालले सतर्क भएर आफ्नो आन्तरिक र परराष्ट्र नीतिलाई सञ्चालन गर्नुपर्छ। त्यो सञ्चालन गर्ने बेलामा एउटा वान पोइन्ट डिसिप्लिन मेन्टेन गर्नुपर्छ, वान पोइन्ट डिसिप्लिन मेन्टेन गर्नुपर्छ। त्यो के हो भने हामीले दुवै हाम्रा छिमेकीहरूको
फन्डामेन्टल इन्ट्रेस्टहरू, आधारभूत हितहरूका मुद्दाहरू नेपालमा सुरक्षित छन्, त्यसमा अन्यथा हुन दिँदैनन्, त्यो नेपालको नीति छ र त्यो नीतिलाई कार्यान्वयन गर्न सक्ने क्षमता नेपालको सरकारसित छ र त्यो त्यसलाई सञ्चालन गर्ने सिप पनि नेपालसित छ भन्ने हामीले साबित गर्नुपर्छ। त्यसमा त्रुटि भयो भने र दुईवटा छिमेकीहरूको मनमा आशंका भयो भने मैले भेनेजुएलाको कुरा दोहोऱ्याएर तपाईँलाई सम्झाउँदैछु, त्यसबाट पाठ सिक्नुपर्छ। अन्यथा भयो भने दोषहरूलाई टेर हुँदैन, दोष आफैले बोक्नुपर्छ। दुई त्यही बढीको सरकार भए पनि जनताले यसलाई आफ्नो हितको पक्षमा काम गर्छ भनेर विश्वास गर्न नसकेको जस्तो देखिन्छ। यस सन्दर्भलाई कसरी बुझ्न उपयुक्त होला? अवसर खेर गएको हो, नेपालको लागि अवसर खेर गएको हो, नेपाल कम्युनिस्ट पार्टीको लागि अवसर खेर गएको हो, व्यक्तिगत रूपमा प्रधानमन्त्री केपी ओलीको लागि अवसर खेर गएको हो। नेपालले सधैँ लामो समयदेखि अनुभव गरेको कुरा के हो भने नेपालको प्रमुख आवश्यकता एउटा त्यस्तो राष्ट्रिय नेतृत्वको हो जसले सम्पूर्ण देशलाई आफ्नो ठानोस्, सम्पूर्ण नेपालीको प्रतिहितलाई प्रतिनिधित्व गरोस् र उसको चाहना बालबटारमा कति दिन बढी बस्थे भन्ने होइन, नेपालको इतिहासमा नेपाली जनताको छा सम्झनामा कति लामो समयसम्म स्थान लिने भन्ने हो। त्यो आकाङ्क्षा भएको नेतृत्वको नेपालले खोजिराखेको हो, त्यो खोजी पुरा हुने सम्भावना नेपाली जनताको सामूहिक विवेकबाट जब दुई तिहाईको बहुमत प्राप्त सरकार बन्यो त्यो चाहना पुरा हुने लक्षण देखा पर्यो, आधार देखा पर्यो। दुर्भाग्यवश त्यसको सदुपयोग भएन। प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो पटक भएका गल्तीहरू कमजोरीहरूलाई सच्याउनु भएन, उहाँ आत्मकेन्द्रित हुनुभयो, उहाँले राष्ट्रको राष्ट्रिय नेता हुने बाटोमा उहाँ हिँड्नु भएन, उहाँ पार्टीको नेता भएर बस्न चाहनुभयो। परिणामस्वरूप त्यो दुई तिहाई बहुमतको जनताको सामूहिक विवेकले दिएको कुरा खेर गयो र आज देश झन्डै झन्डै एक वर्ष उहाँको शासन भइसकेपछि पनि देश अबमा निराशा देखाउन थालिया छ, छटपटाहट देख्न थालिया छ र एउटा उत्तेजनाहरू फैलिन थालेका छन्। जहाँ परिस्थिति कस्तो भइसकेको छ भने जहाँ गृहमन्त्रीले सार्वजनिक रूपमा देशलाई टुक्र्याउनेहरू सक्रिय भए भनेर जनतालाई सचेत बनाउनु परेको छ, जहाँ अख्तियार दुरुपयोगले सार्वजनिक रूपमा भन्नु परेको छ कि अब त भ्रष्टाचार अति नै भइसक्यो भनेर, जहाँ महालेखा परीक्षकले औँला ठडाउनु परेको छ, जहाँ भ्रष्टाचारका ठुल्ठुला घटनाहरू भएका छन् ती घटनाहरूलाई दबाइएका छन्, जहाँ एउटा अदना बच्चीको बलात्कार र हत्या हुन्छ उसको त्यो बलात्कारी त्यो हत्यारालाई समात्नलाई राज्य असफल हुन्छ, आपराधिक राजनीतिको अपराधीकरण अपराधको राजनीतिकरणले अगाडि बढिराखेको छ। त्यसो भएको हुनाले जनतामा निराशा हुनु स्वाभाविक हो, तर प्रधानमन्त्री ओलीका लागि समय छ, उहाँलाई जनता उहाँको एउटा समय भएको हुनाले उहाँले छिटो आफ्ना कमजोरीहरू सच्याउनुपर्छ र प्रयास गर्नु पऱ्यो। उहाँले देशको प्रधानमन्त्री हुने, देशको नेता हुने, इतिहासमा स्थान खोज्ने कोसिस गर्नु पऱ्यो। त्यो कोसिस चाहिँ मेरा मान्छेहरूलाई चारैतिर राखेर हुँदैन, राम्रा मान्छेहरूलाई लिएर हुन्छ। देशको सबै राज्यका सबै इन्स्टिट्युसनहरू संस्थाहरू निकायहरूलाई सुदृढ बनाएर त्यसलाई सञ्चालन गरेर हुन्छ,
त्यसलाई सबैलाई तिजोबद्ध गरेर हुँदैन। सबै ठाउँहरूमा प्रतिभाशाली व्यक्तिहरू ल्याएर हुन्छ, युवाहरूलाई उनको आफ्नो योग्यता अनुसार, आकाङ्क्षा अनुसार, प्रतिभा अनुसार अगाडि बढ्न सक्ने अवस्थाको सृजना गरेर हुन्छ। मेरा मान्छेहरूलाई मात्रै बटुलेर राखेर हुँदैन, त्यो कुरा उहाँले बुझ्नु जरुरी छ। अन्यथा मुलुक फेरि बिग्रेहरूतिर जान खोज्यो, अब बिग्रेहरूतिर गएर कसैको पनि हित हुँदैन। नेपालमा सिर्जित भएका पछिल्ला राजनीतिक घटनाक्रमले नेपाल भारत सम्बन्धमा के कस्तो असर वा प्रभाव पार्छ र यसले नेपालको राजनैतिक स्थायित्व र विकासलाई सहयोग पुग्छ या पुग्दैन? भारतसँगको सम्बन्धमा हाम्रो सबभन्दा ठुलो त्रुटि हामीले के गर्यौँ भने, भारत जुन ढङ्गबाट उसको हैसियत बढेर गएको छ त्यसलाई हामीले चिनेको अनुभूति दिन हामी सक्षम भएनौँ। दोस्रो, नेपाल र भारतका बिचको सम्बन्धका केही स्थायी पक्षहरू छन्, केही समयानुकूल परिवर्तन हुँदै जाने पक्षहरू छन्। त्यो दुवै पक्षहरूलाई सम्बोधन गर्ने बाटोमा पनि हामी अगाडि बढ्न सकेनौँ। तेस्रो कुरा चाहिँ, नेपाल भारत सम्बन्धमा पुराना वर्षौँ वर्षौँदेखिका जम्बा भएका जो बोझाहरू छन्, ती बोझाहरू बन्द बोझाहरूलाई घटाउने अथवा बोझाहरूलाई निमिटान्न पार्ने प्रयास गर्ने सट्टा बोझाहरू थप्ने बाटोमा हामी आयौँ। जुन 1950 जुन त्रिटिको कुराहरू आएको छ अहिले, त्यो त्यसैको एउटा सम्बन्ध हो। हामीले दुईवटा देशका परराष्ट्र सचिवहरूलाई दिएको जिम्मा झिकेर प्रबुद्ध वर्गहरूको जिम्मा किन लगाउनु परेको? अब त्यो साझा डकुमेन्ट जो प्रबुद्ध वर्गहरूले बनाएको छ, त्यो साझा जो डकुमेन्टलाई बुझेर लिऊ भनेर हाम्रा प्रधानमन्त्री परराष्ट्र मन्त्रीले कराउँदै हिँडेर त्यो साझा डकुमेन्टलाई नेपालको डकुमेन्ट बनाउनु पर्ने आवश्यकता किन पर्यो? र हामीले त्यसलाई समस्याको रूपमा किन सिर्जना गऱ्यौँ, त्यो मैले बुझ्न सकेको छैन। त्यसमा एउटा परिपक्वताको कमी भएकै हो। सबभन्दा ठुलो कमजोरी हाम्रो के भएको छ भने, हामी हाम्रा नेताहरू चाहिँ व्यक्तिगत आग्रह र अथवा पूर्वाग्रहबाट व्रत ग्रस्त हुनुहुन्छ। उहाँहरूले भारतसितको सम्बन्ध सञ्चालनमा नेतृत्वसँगको प्रत्यक्ष सम्बन्ध विकास गर्ने सट्टा, समझदारी विकास गर्ने सट्टा, वचनको पालन गर्ने सट्टा, हामीले त्यसलाई व्यक्तिगत आफ्नो आकाङ्क्षा पुरा गर्ने साधनको रूपमा त्यसलाई प्रयोग गर्ने गलत बाटो बनायौँ। त्यसको परिणाम यो हुन आयो, जुन अहिलेको अवस्थामा आउँदाखेरिमा हामी नेपाल भारत सम्बन्धलाई जुन विश्वासको आधारमा हामीले अगाडि बढाउनु पर्ने थियो दुई देशको हितमा, त्यो अगाडि बढ्न सकेन। नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि एउटा वातावरण बन्न खोजेको थियो, त्यो खेर गयो। अब भारतमा चुनावको तयारी सुरु भइसकेको छ, यो चुनावको क्रममा नेपाल नीतिको बारेमा परिवर्तन हुने अवस्था रहँदैन। चुनाव सकिएपछि कस्तो खालको संसदको संरचना हुन्छ त्यो थाहा छैन, त्यो आउने सरकारको प्राथमिकता के हुन्छ, नेपाल हेर्ने दृष्टिकोण के हुन्छ थाहा छैन। त्यसमा प्रभाव पार्ने शक्तिहरू सरकार निर्माणमा प्रभाव पार्ने जुन गणित बन्छ, त्यो गणितको नेपाल हेर्ने दृष्टिकोण के हुन्छ त्यो पनि थाहा छैन। त्यस निम्ति अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धमा एउटा प्रश्न खडा भएको छ, त्यो प्रश्न नेपाल भारतको चुनाव सकिएपछि त्यसको जवाफहरू आउन थाल्छ। नेपाल भारत बिचको कूटनीतिक वृत्तमा धेरै उतार चढाव आएका छन्। यस सन्दर्भमा खास गरी पञ्चायतकालमा राजा महेन्द्रले यस्ता समस्याको कसरी व्यवस्थापन गरेका थिए, तत्कालीन अवस्थामा अप्नाइएको कूटनीतिक सूझबुझ अहिले कतिको सान्दर्भिक छ जस्तो लाग्छ? पहिलो कुरा, तपाईँको श्रोताहरूलाई एउटा प्रश्न के हुनु पर्यो भनेदेखि, राजा महेन्द्रको जब प्रत्यक्ष शासन प्रारम्भ भयो, पञ्चायत व्यवस्था प्रारम्भ भयो, त्यो बेलामा अधिकार त्यस बेलामा 3.5 वर्ष त म जेलमै बसेँ। त्यो त्यसको प्रारम्भिक कालमा म
म त्यसको विरोधमै थिएँ, त्यसैले मैले 3.5 वर्ष जेलखानमा बिताउनु पऱ्यो। दोस्रो साइडमा म पञ्चायतको क्याडर होइन, मैले पञ्चायत कुनै पनि निकायमा काम गरेको छैन। राजा महेन्द्रले मलाई कूटनीतिको क्षेत्रमा तालिम दिया हो, प्रयोग गरेका हो, अवसरहरू दिया पनि हो। राजा वीरेन्द्रबाट मलाई सोझै संसदमा ल्याएर मन्त्री बनाएको हो। अब राजा महेन्द्रको कार्यशैलीको सम्झिँदाखेरिमा म अहिलेको सान्दर्भिकतालाई हुनसक्ने के सम्झन्छु भने, उहाँले चाहिँ त्यो बेलाका 2 ठुला शक्ति अमेरिका र सोभियत सङ्घ, 2 छिमेकी भारत र चिन, यी 4 देशहरूको सम्बन्ध आफैले सञ्चालन गर्ने उहाँको बानी थियो। त्यसमा उहाँको प्रत्यक्ष निर्देशनमा उहाँले विश्वास गरेको मान्छेले गर्थ्यो। केही कठिन कामहरूमा खास गरेर राष्ट्रपति रेगनको राष्ट्रपति जोनसनको कार्यकालमा उहाँको भएको अमेरिका भिजिट र ब्रेजिनेभको समयमा उहाँको भएको सोभियत सङ्घको भ्रमण, इन्दिरा गान्धीको समयमा भारतसँगको सम्बन्धमा, लिफङसँगभन्दा अगाडिकोमा चिनसँगकोमा उहाँले धेरै कामहरू मलाई लगाएको हो, मैले गरेका हुँ। त्यो अनुभवहरू जुन कामहरू मेरो त्यो बेलामा भयो त्यसको लागि सम्झिँदाखेरिमा मलाई के देख्छु, के याद आउँछ मलाई भनौँ भने, उहाँको सबभन्दा ठुलो कुरा चाहिँ उहाँका सम्पूर्ण सोचहरू नेपालको राष्ट्रिय हितबाट मात्रै निर्देशित हुन्थे। जति पनि उहाँले कामहरू उहाँबाट भयो त्यो सबै नेपालको राष्ट्रिय हितमा मात्रै भयो। उहाँको एउटा भिजन थियो नेपाललाई म कहाँ पुर्याउँछु भनेर, त्यसलाई हामीले स्मरण गर्नु आवश्यक हुन्छ। उदाहरणको लागि एउटा उदाहरण हेर्नुहोस्, यो कोदारी राजमार्ग जुन अर्नीको राजमार्गको हामी कुराहरू गर्छौँ, अर्नीको राजमार्गको महत्त्व के, त्यो सडक मात्रै हो, निर्जीव सडक होइन। त्यो चाहिँ तपाईँको त्यो कोदारी राजमार्ग अर्नीको राजमार्ग तपाईँको बनिसकेपछि त्यसले चिनलाई दक्षिण एसियामा प्रवेश गरायो। त्योभन्दा अगाडि चिनको दक्षिण एसियासित तपाईँको सडक सञ्जालको सम्बन्ध थिएन, भन्दा कति ठुलो व्यापक परिवर्तन भयो त्यसपछि त्यो सडक एउटा निर्माणबाट। नेपालको भौगोलिक निर्भरतालाई कसरी त्यसले हटाइदियो, अथवा पूर्व पश्चिम राजमार्गलाई तपाईँले सम्झिनुभयो भनेदेखि राजा महेन्द्रको अर्को थिएन, पूर्व पश्चिम राजमार्गको जुन निर्माणको उहाँले निर्माण गराउनु भयो, त्यो निर्माण गराउँदाखेरिमा त्यसमा संलग्न भएको शक्तिहरू के, त्यसबाट भएको फाइदा के, फाइदा यो कि नेपालको एउटा भागबाट अर्को भागमा जानु पऱ्यो भने भारत भएर जानु पर्थ्यो। यहाँबाट तपाईँ विराटनगर जाँदाखेरिमा, यहाँबाट तपाईँ जनकपुर जाँदाखेरिमा, यहाँबाट तपाईँ झापा जाँदाखेरिमा भारत भएर जानु पर्थ्यो। अब नपर्ने भयो, नेपालबाट नेपालभित्र जाने भयो। त्यो एउटा तपाईँको आधारभूत परिवर्तन भूगोलको लिएर आयो। अर्को त्यसमा निर्माणमा संलग्न भएका को त भन्दा सोभियत सङ्घले एउटा पहाड गर्थ्यो, भारतले एउटा पहाड गर्थ्यो, चिनले एउटा पहाड गर्थ्यो, अमेरिकाले एउटा पहाड गर्थ्यो, ब्रिटेनले अर्को पहाड गर्थ्यो, संसारका भयस्तै ताकतहरू त्यसमा संलग्न भयो भने अर्थ नेपालको सम्बन्ध ती देश संसारका सबै शक्तिशाली प्रभावशाली सम्पन्न देशहरूसँग त सम्बन्ध त राम्रो सम्बन्ध रहेछ त भन्ने कुरा त प्रमाणित गर्यो हो। त्यो चाहिने अहिलेको उसमा त्यसको सान्दर्भिक महत्त्व छ। हाम्रा नेताहरूले एउटा पक्षसित लाग्ने होइन, नेपालको हितमा सबैसित सम्बन्ध हुनु पऱ्यो, तर त्यो सम्बन्धको प्रतिफल नेपालले पाउनु पऱ्यो। दोस्रो कुरा अन्तर्राष्ट्रिय अहिले भेनेजुएलाको क्राइसिसको कुरा आएछ, अन्तर्राष्ट्रिय उसमा घटनाक्रममा हुने जति पनि कुराहरू थिए त्यसमा उहाँले लिने दृष्टिकोण चाहिँ एक ठाउँमा एउटा राष्ट्रिय हितमा केन्द्रित हुन्थ्यो। म त्यसको त्यो सन्दर्भमा एउटा कुरा सम्झिन्छु, यो 1967 संयुक्त राष्ट्रसङ्घमा म पहिलोपटक गएको थिएँ। जाँदाखेरिमा त्यो बेलामा हाम्रो सुरक्षा परिषदको चुनाव हामीले लडाएको थियौँ,
सुरक्षा परिषदको चुनावमा हाम्रो प्रतिपक्ष चाहिँ जापान थियो। जापान भनेको अहिलेको जापान होइन, त्यो बेलाको जापान अत्यन्त शक्तिशाली थियो। संयुक्त राष्ट्रसङ्घको टोटल बजेटको ठुलो हिस्सा जापान एक्लैले बेहोर्थ्यो, ठुलो आर्थिक शक्ति थियो, कि जापानको प्रभाव संसारभरि नै थियो। त्यो जापानको विरुद्धमा हामीले चुनाव लड्यौँ र संयुक्त राष्ट्रसङ्घ महासभाको इतिहासकोमा सबभन्दा बढी भोट लिएर चुनाव जितेको रेकर्ड नेपालले नै बनायो। कसरी सम्भव भएको थियो? त्यसको जवाबमा के हो भनेदेखि, त्यहाँ एउटा यो एकचोटि महासभामा, संयुक्त राष्ट्रसङ्घ महासभामा के एउटा प्रस्ताव आयो भने, यो जातिवादमा रङ्गभेद नीति अप्नाएर दक्षिण अफ्रिकाले जुन किसिमको शासन चलाइरहेको छ त्यसको विरोध गर्नुपर्छ, र दक्षिण अफ्रिकासित कुनै पनि राष्ट्रको कुनै पनि किसिमको सम्बन्ध हुनुहुँदैन भनेर त्यहाँ एउटा प्रस्ताव आयो। त्यो प्रस्ताव चाहिँ भोटिङ हुने बेलामा मैले चाहिँ नि एब्सटेन्स गरेँ, तर त्यो भोट अत्यधिक बहुमतबाट पारित भयो, तर नेपाल अहिले एब्सटेन गर्यो। एब्सटेन गरिसकेपछि मैले मेरो राइट टु रिप्लाई, संयुक्त राष्ट्रको त्यो एउटा सिस्टम हुन्छ, त्यसमा चाहिँ तपाईँले भोट खसालिसकेपछि त्यो भोटलाई व्याख्या गर्न पाउनुहुन्छ। त्यो राइट टु रिप्लाईमा तपाईँको मैले चाहिँ नि उभिएर मैले स्पष्टीकरण दिएँ, र मैले के भने भने संयुक्त राष्ट्रसङ्घको नेपाली सदस्यता ल्याए हो, तर आफ्नो सार्वभौमिकता बुझाएको होइन। कुन देशसित कस्तो खालको सम्बन्ध राख्नुपर्ने राख्छ भन्ने कुरा नेपालको सार्वभौम अधिकारको कुरा हो, तर दक्षिण अफ्रिकासँग नेपालको कहिले सम्बन्ध भएन, र यो रङ्गभेद नीति नत्यागेसम्म नेपालको सम्बन्ध पनि कहिले हुँदैन। तर संयुक्त राष्ट्रसङ्घलाई हामीले एउटा पार्टी खास देशसँग सम्बन्ध राख्ने नराख्ने भन्ने टुङ्ग्याउने अधिकार दिएको छैन, त्यसमाथि त्यो आधारमा मैले एब्सटेन्ट दिएँ भने त्यसमाथि मैले तपाईँलाई के भन्यो भने, राजा महेन्द्रको नीतिको उहाँको दुईवटा पक्ष अहिले पनि सान्दर्भिक छ। एउटा, प्रत्येक नीतिहरू अप्नाउने बेलामा नेपालको राष्ट्रिय हितबाट निर्देशित हुनुपर्छ। दोस्रो, हामीले जुन हाम्रा व्यवहारहरू हुन्छन् त्यो व्यवहारहरू नेपालको हितमा मात्रै हुनुपर्छ, व्यक्तिगत आग्रह वा पूर्वाग्रह अथवा व्यक्तिगत आकाङ्क्षा लहर इत्यादिबाट हुनुहुँदैन भन्ने हो उहाँको। वर्तमान अवस्थामा देखिरहेको जो परराष्ट्र नीति छ, यो राष्ट्रको हितभन्दा पनि व्यक्तिगत लाभको लागि बढी भइरहेछ भनेर बढी चर्चा चलिरहेको छ, यसलाई चाहिँ अलि स्पष्ट रूपमा भन्नुपर्दा? स्पष्ट रूपमा भन्दाखेरि व्यक्तिगत लाभको लागि पनि होइन, कसैको पनि व्यक्तिगत लाभ भएको छैन। यो व्यक्तिगत फाइदा हुन्छ कि भन्ने आशामा देशको परराष्ट्र नीतिलाई अपभ्रंश गर्ने, त्यसलाई तोडमोड गर्ने, त्यसमा व्यवधानहरू निकाल्ने, त्यसमा पर्भर्सन्सहरू खडा गर्ने कोसिसहरू भएका छन्, हाम्रा व्यवहारहरूको गल्तीले त्यस्तो भएको छ, तर त्यसले राष्ट्रलाई नोक्सान गरेको छ, त्यो व्यक्तिलाई पनि नोक्सान भएको छ। तपाईँ देख्नुहुन्छ हाम्रो यहाँका ठुल्ठुला नेताहरू एक समयमा यो देशको नगिज थिए, केही समयपछि त्यो देशको नगिज भए, अब दुइटै देशको नगिज भएनन्। त्यो अविश्वास किन सिर्जना भयो भन्दाखेरिमा, यस्तो नीतिले हुँदैन। विश्वास कुन बेला हुन्छ भने, जब एउटा मानिसले, एउटा नेताले आफ्नो राष्ट्रको हित मात्रै कुरा गर्छ अनि विश्वास हुन थाल्छ। त्यस निम्ति परराष्ट्र नीतिमा अहिले आएका जुन कुलक्षणहरू छन् त्यसको बारेमा भन्नुपर्दा दुईवटा कुरा मात्रै म उपयोग गर्न चाहन्छु। एउटा, नेपालको परराष्ट्र नीतिले बाटो छोड्या छ, अनुभवहरूलाई बिर्सिया छ, नेपालको राष्ट्रिय हितलाई प्रति आँखा चिम्डिएको छ। दोस्रो, हामीले परराष्ट्र नीतिलाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई, कुटनीतिलाई सञ्चालन गर्दाखेरिमा जुन अनुभवको लाई निरन्तरता दिनुपर्ने हो, त्यो अनुभवलाई निरन्तरता नदिएर हामीले यसलाई पनि मेरा मान्छेहरू प्रयोग गर्ने, मेरा मान्छेहरूलाई अवसर दिने, तात्कालिक तपाईँको आकाङ्क्षा पुरा गर्ने साधनको रूपमा यसलाई प्रयोग गरेछौँ, जसले मुलुकलाई धेरै ठुलो नोक्सान गर्छ, गरिरहेछ, र हामीले यो कुरा चटक्कै बिर्सियौँ कि अत्यन्तै कठिन परिस्थितिमा पनि साम्राज्यवादी शक्तिले पुरै दक्षिण एसियालाई
उपनिवेश बनाएर राखेको बेलामा पनि स्वतन्त्र भएर अन्तर्राष्ट्रिय समुदायमा उभिएर टाउको ठाडो गरेर आत्मसम्मानलाई जोगाएर उभिएको मुलुक अहिले निहुरिँदै निहुरिँदै जुन ढङ्गमा पुगेछ त्यसको कारण हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि आन्तरिक राजनीति सञ्चालन गर्ने बेलामा गरेको त्रुटिहरूमा जस्तै त्यसमा पनि त्रुटिहरू गरेका छौँ। त्यो त्रुटिको एउटा उदाहरण यो भेनेजुएला हो, अर्को उदाहरण इन्डो पेसिफिक यो इस्युज हो, अर्को उदाहरण हामीले पटक पटक लिने एउटै कुरामा छचोटि सातचोटि बोल्ने गरेका कुराहरू हुन्। कूटनीतिमा सकेमा कम बोल्नु उचित हुन्छ भन्ने कुरा बिर्सेको कारणले भए हुन्। अन्तमा मलाई लाग्छ मुलुक एउटा यस्तो सन्दर्भमा आज नेपाल उभिएको छ जसमा हाम्रो लागि प्रशस्त अवसरहरू छन्। यदि हामीले हाम्रो अनुभवलाई अगाडि सारेर हाम्रा आफ्ना आकाङ्क्षाहरूलाई जोगाएर राष्ट्रको हितको लागि अगाडि बढ्न सक्यौँ भने हामीले निश्चय नै आगामी केही वर्षमा नै नेपाल दक्षिण एसियाको शक्ति केन्द्रमा स्थापित हुन्छ। हामीले फेरि नेपाललाई संसारको प्रभावशाली मुलुकमा उभ्याउन सक्छौँ। नेपालको विकास हत्तै एकैचोटि आर्थिक विकास हुन्छ किनभने त्यसको निम्तिमा आवश्यक हुने सारा पूर्वाधारहरू बन्न थालिसकेका छन्। यदि हामीले यसमा त्रुटि गऱ्यौँ भने अहिले जस्तै गरेर हामीले आत्मकेन्द्रित सोचबाट राष्ट्रिय नेतृत्व सञ्चालन हुँदै गयौँ भने नेपाल अफगानिस्तानको बाटो भएर युगोस्लाभियातिर जान्छ जो नेपालको इतिहासको लागि अत्यन्त ठुलो दुर्भाग्य हुन्छ। तपाईँ एउटा वरिष्ठ कूटनीतिज्ञ तथा राजनीतिज्ञका नाताले नेपालमा विकसित राजनीतिक घटनाक्रमलाई कसरी अध्ययन गर्नुभएको छ र निकास के देख्नुहुन्छ? यसको यो हामी हाम्रो निम्तिमा समयले अनुकूल परिस्थिति सूचना गर्न थालेको छ। समयले हाम्रो लागि पहिले नभोगेको जोखिमहरू तयार पार्न थालेको छ। जोखिमलाई पछ्याएर अवसरलाई हामीले सदुपयोग गरेर हिँड्यौँ भने नेपाल को विकास को चाहना पुरा हुन्छ र नेपालले अन्तर्राष्ट्रिय समुदायमा एउटा सम्मानजनक स्थान ग्रहण गर्न सक्छ। त्यसको लागि हाम्रो आफ्नो कार्यशैलीमा हाम्रो यो व्यक्तिगत संस्कारबाट ग्रस्त भएको राजनीतिक संस्कारलाई सुधार गर्ने बारेमा र यो बाटो अल्मलिन थालेको जो राष्ट्रिय राजनीति छ त्यसलाई फेरि सम्हाल्नको लागि हामीले गर्न सकेनौँ भने हामी एउटा दुर्घटनातिर पनि हामी गइराखेका छौँ। त्यस निम्ति यसको सारांश के हो भने एउटा अवस्था आइपुगेको छ जुन अवस्थामा हामीले राष्ट्रिय नेतृत्वको हामीलाई खाँचो छ। त्यो राष्ट्रिय नेतृत्व प्रजातान्त्रिक प्रणालीबाट आओस् भन्ने जनताको चाहना छ र त्यसले राष्ट्रमा सबै क्षेत्रमा भएका राष्ट्रिय प्रतिभाहरूलाई राष्ट्रको हितमा उपयोग गरेर देशलाई त्यो गन्तव्यतिर लिएर जाने त्यस्तो त्यो नेतृत्वको नेपाललाई खाँचो छ। तर त्यो नेतृत्व प्रजातान्त्रिक प्रक्रियाबाट आउन सकेन भने नेतृत्व विकास हुन्छ, इतिहासले हामीलाई त्यही नै बताउँछ। हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि परराष्ट्र मामिला विज्ञ तथा पूर्व मन्त्री रमेशनाथ पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद।